अनि विशेष गरेर तपाईँ एउटा अधिवक्ता भएको हिसाबले म तपाईँलाई केही प्रश्नहरू गर्न गइरहेको छु। कृष्ण कँडेलको जो अहिले विवादास्पद कुराहरू बाहिर आइरहेको छ यसबारेमा तपाईलाई कस्तो लाग्छ? कृष्ण कँडेललाई लगाइएको आरोप जे जति छन् तपाईले सायद सुन्नुभएको छ सबै कुराहरू। यो आरोप मिथ्या आरोप हो जस्तो लाग्छ कि यो यसमा के कति सत्यता छ जस्तो लाग्छ तपाईलाई? जुन आरोप अहिले मिडिया मार्फत पत्रकार सम्मेलन गरेर इन्डियन टिमबाट निस्केका भाइ बहिनीहरूले जुन लगाएका छन् त्यो चाहिँ लगाइसकेपछि त्यसलाई अब पुष्टि गर्नुपर्छ र त्यस विषयमा जुन आरोप लगाइएको छ त्यो आरोप पुष्टि हुनको लागि अन्याय पर्यो भने न्याय खोज्न सम्बन्धित निकायमा जानुपर्छ र त्यहाँ गएर समयमा उजुर गर्नुपर्छ। त्यो उजुर गरे नगरेको कुरो मिडियामा आएको छैन। अनि कृष्ण कँडेलले त मानहानिको मुद्दा हालिसक्नु भयो। कँडेल दोस्रो मान्छे भए। पहिलो चाहिँ 5 जनाको टिमले पहिलो आरोप लगाएका हुन्। लगाइसकेपछि कृष्ण कँडेलले मेरो मानहानि भयो, मेरो गाली बेइज्जत भयो, मेरो इज्जत मान प्रतिष्ठामा आँच पुर्याउने काम भयो। त्यसैले गाली बेइज्जती गरेकोमा मानहानि गरेकोमा सजाय गरी पाऊँ भनेर गाली बेइज्जतीको मुद्दा अदालतमा दायर गरेका हुन्। त्यो कुरा चाहिँ अहिले मिडिया मार्फत आएको छ। अनि यो कृष्ण कँडेलले जो एउटा 5 जनाले लगाएको आरोप, जो पत्रकार सम्मेलन गरेर उहाँहरूले लगाएको आरोप थियो र फेरि त्यसपछि कृष्ण कँडेलले पनि पत्रकार सम्मेलन गर्नुभयो। अनि त्यसमा इन्डाइरेक्टली रूपमा चाहिँ कृष्ण कँडेलले त्यो सबै आरोपहरू स्वीकार गरेको बुझिन्छ हैन, देखिन्छ। तपाईँ यो बारेमा के भन्नुहुन्छ? यसबारे मैले के भन्छु त भने जे जति आरोप लगाइएका थिए त्यो आरोप चाहिँ प्रथम पक्ष जुन आरोप लगाउने 5 जना थिए। 5 जनाले चाहिँ अब इन्ड्रेनीका सञ्चालक कृष्ण कँडेललाई जुन आरोप लगाए त्यो आरोप लगाइसकेपछि कृष्ण कँडेलले फेरि पत्रकार सम्मेलन मार्फत आफ्नो कुरो राखे र जुन आरोपहरू आएका छन् त्यसलाई जति खण्डन गर्नुपर्ने थियो ती स्पष्ट रूपमा खण्डन भएको अलि देखिँदैन। त्यसैले गर्दाखेरि यो चाहिँ के भएको हो, यस सम्बन्धमा चाहिँ 5 जनाको टिमले पनि आफू अन्याय परेको विषयमा, आफू पीडित भएको विषयमा के कुरामा अन्याय पर्यो त्यसको लागि सम्बन्धित निकायमा जालन गयो भने अनि बल्ल चाहिँ त्यसपछि गएर सम्बन्धित निकायले अदालतले चाहिँ भोलि फैसला गर्ला, त्यसपछि मात्र आरोप पुष्टि होला। त्यसभन्दा पहिला त आरोपी मात्र त भयो नि। तपाईलाई एउटा प्रश्न यहीँनिर जोडे। त्यहाँनिर चाहिँ गुन्डाहरू राखिएको थियो जहाँ चाहिँ सिसी क्यामेराहरू थिएन र त्यहाँ चाहिँ हामीलाई कुटपिट गरियो र ढकल ढाकुल पारेर चाहिँ निकालियो भनेर जो पीडित पक्षले बोलेको कुरा छ त्यो चाहिँ कृष्ण कँडेलले चाहिँ हो भनेर चाहिँ यसको स्वीकारोक्ति पनि गरेको अवस्था छ हैन। यसमा यो कृष्ण कँडेलले घुमाउरो तरिकाले चाहिँ यो कारणले गर्दाखेरि यो भएको हो भनेर त भन्नुभएको छ नि त। त्यो कारणले गर्दा उहाँलाई अब यो विषयमा यदि यो उहाँले स्वीकार गरेको अवस्था भएको हुनाले उहाँलाई कारबाही हुन्छ कि हुँदैन? जुन कुटपिट भएको, डर धाक धम्की देखाएको, जुलुम देखाएको, जुलुम गरेको भन्ने जुन कुरा आएको छ यो चाहिँ समय त कहिले हो त्यो त कसैले पनि बताएको अवस्था छैन। यो मितिमा यति बेला भनेर यसमा चाहिँ यदि 3 महिना कटेको छैन भने यस्तो चाहिँ जुन यसलाई के भन्छ त भन्दा कुटपिट र त्यस अङ्गभङ्ग सम्बन्धी कसुर मुलुकी फौजदारी संहितामा जुन छ त्यसको जुन दफा छ, दफा 196 मा त्यहाँ चाहिँ प्रष्ट उल्लेख गरिएको छ यस्तो चाहिँ जुन किसिमको जोर जुलुम गर्ने र अनि अपराधिक बल प्रयोग गर्ने भन्छ त्यसलाई। अपराधिक बल प्रयोग यदि गरेको हो भने कोही कसैलाई पनि कोही कसैले अपराधिक बल प्रयोग गर्न हुँदैन। यदि त्यसरी अपराधिक बल प्रयोग भयो भने त्यो बल प्रयोग भएको 3 महिनाभित्रमा सम्बन्धित निकायमा उजुर लिएर जानुपर्छ। त्यो उजुर लिएर गइसकेपछि त्यसपछि गएर सम्बन्धित निकायले त्यसको चाहिँ
सजाय गर्ने कुरो आफ्नो ठाउँमा चाहिँ छ। हजुर। र त्यसमा यदि बल प्रयोग गरेका हुन्, जोर जुलुम गरेका हुन्, पिट गरेका हुन् र अनि समूहगत रूपमा त्यसरी गरेका हुन् भने त्यो त सजायको व्यवस्था छ। सजाय 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना पनि हुन सक्छ। त्यसैले गर्दा यो हो कि होइन भन्ने कुरो पुष्टि गर्ने भनेको त आरोप लगाउने भनेको त उजुरी मार्फत हो नि त। सम्बन्ध निकायमा जानु पर्यो नि। त्यसै बाहिर पत्रकार सम्मेलन गरेर यस्तो भयो मलाई भन्दै बाटोमा हिँड्दै गरेर त्यो न्याय खोज्न जहाँ जानुपर्ने त्यहाँ गएपछि मात्रै अनि त्यसपछि गएर यसको चाहिँ छिनोफानो हुने हो। अनि अर्को कुरा चाहिँ जो 4 लाखको चेकको कुरा छ नि, 4 लाख चेक चाहिँ अब त्यहाँ गरेका घटनाहरूलाई ढाकछोप गर्नको लागि 4 लाख पैसा दिएको भन्ने कुरो छ र बुझ्नेले मैले बुझेको भनेर उहाँले आफै मलाई यो दिएको र त्यो चाहिँ यो सबै गरेका घटनाहरूलाई लुकाउनको लागि थियो भनेर उहाँले भन्नुभएको छ होइन। तर कृष्ण कडेलले चाहिँ त्यसलाई खण्डन गर्दै त्यो चाहिँ मेरो दाइले उहाँलाई विदेश जानको लागि दिएको पैसा भनेर भन्नुभएको छ। एक हिसाबले भन्दाखेरि कृष्ण कडेलको त्यहाँ झुट ठहरिएको छ, बुझाइमा त्यो ठहरिएको छ। अब यो चाहिँ ढाकछोप गर्नको लागि दिएको यदि ठहर्यो भने यो कस्तो खालको, यसमा पनि सजायको व्यवस्था हुन्छ कि हुँदैन? हो, तपाईँले भन्नुभयो यो चाहिँ जुन किसिमको अब आरोप प्रत्यारोप भएको छ र जुन स्पष्टीकरण दिने काम भएको छ यसमा त्यसलाई पुष्टि गर्नुपर्छ। पुष्टि गर्ने हो भने सम्बन्ध निकायमा गएर यो लुकाउनको लागि, यो छलछाम गर्नको लागि र अनि यो चाहिँ घटना चाहिँ अब छिपाउनको लागि दिइएको हो भनेर त्यो कुरालाई पुष्टि गर्न सक्यो भने त्यस पछाडि गएर के हुन्छ त भन्दा त्यो चाहिँ सजाय हुने हो। अन्यथा अब पीडितले पैसा दिने, उसले चाहिँ पैसा बुझेर लिने अनि त्यहाँ चुपचाप बस्ने गरेको भए त्यस्तोमा चाहिँ अब त्यो उहाँहरूले गरेको लुकाउने कुनै पनि अपराध भयो भने लुकाउने मान्छे पनि के हुन्छ त भनेपछि अपराधी हुन्छ क्या। उहाँहरूले गरेको जो कन्भर्सेसन छ नि, मेसेन्जर कन्भर्सेसन, त्यसले एउटा प्रमाणको काम गर्छ कि गर्दैन? जुन मेसेन्जर कन्भर्सेसनको विषय छ, पहिलो कुरो त जस्तै जुन एउटा कुनै अपराध हुन्छ, अपराध भइसकेपछि त्यसलाई लुकाउनको लागि पैसा दिएर अनि पैसा चाहिँ त्यो राख्ने र त्यो अपराध लुकाउने मान्छे पनि अपराधी हुन्छ। हजुर। र अनि त्यो दिने मान्छे पनि अपराधी हुन्छ। यस्तो काम चाहिँ कहीँ कतै गर्नु हुँदैन। यो कुरा हो, त्यसलाई चाहिँ पहिलो कुरो पुष्टि गर्नु पर्यो। पुष्टि नगरेसम्म यसलाई चाहिँ अब यस्तो सजाय भनेर अहिले भन्नु सकिँदैन। अनि अर्को कुरा चाहिँ जो चाहिँ सेक्सुअल हेरेसको कुराहरू छ। अब सेक्सुअल हेरेस भन्ने कुरा चाहिँ एउटा म एज ए लेडिज होइन, यो आई थिङ्क प्रत्येक लेडिजहरू सेक्सुअल हेरेसमा प्राय लेडिजहरू पढेका हुन्छन्। त्यसमा उहाँहरू पनि पढ्नु भएको होला भन्ने चाहिँ मैले अनुमान गर्न सक्छु। यदि यो कुरा पुष्टि भयो भने होइन, अब के खालको सजाय हुन्छ एउटा कुरा होइन। र अर्को कुरा फेरि यहाँ यो सेक्सुअल हेरेसको त अब प्रमाणहरू त हुँदैन नि त, किनभने सेक्सुअल हेरेस भनेको त कुनै सार्वजनिक ठाउँमा क्यामेराको अगाडि गरिने चिज होइन, रेकर्ड राखेर गरिने चिज त होइन। त्यसकारण अब यसमा कस्तो खालको व्यवस्था छ कानुनमा, केही यसको बारेमा बताइदिनुहुन्छ कि? तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यो कस्तो छ त भन्दा अहिले जुन कुरा आइरहेको छ यसमा चाहिँ सेक्सुअल हेरासमेन्ट सम्बन्धमा मुलुकी देवानी संहिता नै फौजदारी संहितामा, मुलुकी फौजदारी संहिता ऐनमा करणी सम्बन्धी कसुरको दफा 224 मा त्यसमा व्यवस्था गरिएको छ। कसैले कोही पनि मान्छेले पतिलाई बाहेक अरू तेर्सो पक्षलाई कुनै यौन दुर्व्यवहार गरेमा सजायको व्यवस्था गरिएको छ। त्यसमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। र यसमा कस्तो अवस्थामा यो यौन दुर्व्यवहार सम्बन्धी
मुद्दा लाग्छ त भने कोही कसैले आफू पति पत्नी बाहेक अरूलाई सांकेतिक रूपमा, मौखिक रूपमा, लिखित रूपमा, अमर्यादित रूपमा, अवांछित रूपमा, अपमानजनक रूपमा यो यौन दुर्व्यवहार हुने यौन दुर्व्यवहार त्यस्तो किसिमको हैरानी बनाउने, सताउने, यौन दुर्व्यवहार हुन्छ भन्ने जानी यस्तो काम चाहिँ कसैले गर्छ भने त्यो गर्ने व्यक्तिलाई चाहिँ सजायको व्यवस्था गरिएको छ। मैले पहिला भनिसकेँ। यसलाई नै यौन दुर्व्यवहार भनिन्छ। यौन दुर्व्यवहार भनेको यो के त भन्दा करणी नै गरेर पर्दैन। शारीरिक रूपमा, मानसिक रूपमा र अनि त्यसपछि गएर असर पुग्ने गरी अहिले मैले भनिसकेँ। यस्तो किसिमको जुन किसिमको साङ्केतिक रूपमा अनि त्यो विद्युतीय माध्यमबाट, सामाजिक सञ्जाल मार्फत अथवा त कुनै माध्यम मार्फत पनि त्यसरी भयो भने त्यसमा चाहिँ पीडित पक्षले चाहिँ यौन दुर्व्यवहारमा मुद्दा दायर गर्न सक्छ र त्यसपछि पीडकलाई चाहिँ सजाय हुन्छ। म अर्को प्रश्न सोध्छु तपाईँलाई। यो कविता लामाले चाहिँ मलाई 12 बजे तेल लगाइदिनको लागि अनुरोध गर्यो होइन, र त्यसको लागि पैसा कति चाहिन्छ, कोठा भाडा कति हो, म सबै दिन सक्छु भन्ने टाइपको मलाई यस्तो खालको पनि अफर गरेको थियो होइन भनेर उहाँले भन्नुभएको छ होइन। 12 बजे चाहिँ तेल लगाइदिने रे ताकि उहाँलाई 1 हप्तासम्म रिल्याक्स हो, त्यो खालको अफर आएर उहाँलाई, र त्यो बापत चाहिँ उहाँको कोठा भाडा कति हो त्यो उहाँले चाहिँ कृष्ण कडेलले तिर्ने भन्ने कुराको चाहिँ अफर आयो भन्ने कुरा भयो होइन। अब यो चाहिँ सेक्सुअल हेरेसमा पर्छ कि पर्दैन यो कुरा? हो, तपाईँले जुन भन्नुभयो यो पनि यौन दुर्व्यवहारको जुन कुरो छ, यौन दुर्व्यवहारमा पर्नको लागि पहिलो कुरा यौन दुर्व्यवहार हुन्छ भन्ने जानी अथवा हुने किसिमबाट गरेको हो कि होइन, पहिला त त्यो पुष्टि हुनुपर्छ। र त्यसपछि गएर उनले जुन कुरो उठाएकी छन् यो कुरो उठाएको विषयमा यसको पनि हद म्याद हुन्छ। म्यादभित्र उजुरी गर्नुपर्छ। 1 वर्ष हुन्छ हद म्याद। 1 वर्षभित्र चाहिँ यदि यस्तो भएको हो भने उनले चाहिँ के गर्नु पर्थ्यो त भने त्यो चाहिँ उजुरी गरिसक्नु पर्थ्यो। यदि 1 वर्षभित्र पनि गरेका छैनन् भने यसमा चाहिँ उजुरी लाग्दैन, त्यस्तो स्थिति आउँछ। त्यसैले गर्दा यो चाहिँ अब मुलुकी फौजदारी संहिता ऐनमा चाहिँ व्यवस्था गरिएको छ। अर्को प्रश्न सोध्छु यहाँलाई। कृष्ण कडेलको जो इन्द्रेनी हाउस छ नि त्यो हाउस चाहिँ नक्सा पास नभएको भन्ने छ होइन, आएको छ। अब नक्सा पासै नगरिकन एउटा त्यत्रो इन्डस्ट्री चलाउनु यो त गैर कानुनी त होला। अब यो प्रमाणित भइसकेपछि कृष्ण कडेललाई यो सम्बन्धी मुद्दा लाग्छ कि लाग्दैन, कानुनी कारबाही हुन्छ हुँदैन? यो चाहिँ यदि नक्सा पास गर्ने नगर्ने गरेको छ छैन त्यो हेर्ने नगरपालिकाले हो। नगरपालिकाले के हेरेको छ, अहिलेसम्म उसले भाडामा गरेको हो कि आफ्नो घरमा गरेको हो कि, र अनि नक्सा पास गरेर बनाए पास नगरिकन गरे, अहिलेसम्म पास नगरिकन गरे कसरी चाहिँ त्यो उसको कर लियो नगरपालिकाले, त्यसबाट चाहिँ अब त्यो बोर्ड राखेको किन हेरेन, नगरपालिका पनि जिम्मेवार हुनुपर्छ। भनेपछि यसमा नगरपालिका पनि मुछिने भयो होइन? त्यो नक्सा पास नगरिकन घर बनाउनु कसैलाई दिने, कसैलाई नक्सा पास नगरेसम्म नदिने गर्नु त भएन नि नगरपालिकाले, महानगरपालिकाले। यदि त्यो गरेको छ भने त्यो त गलत भयो नि। त्यसैले गर्दाखेरि नक्सा पास गर्नुपर्ने कानुनी राज हो। यहाँ चाहिँ कानुनी राजमा कानुन अनुसार जसले पनि गर्नुपर्छ। यो चाहिँ हो कि होइन त्यो छानबिन महानगरपालिकाले छानबिन गर्ला, र भोलि बिहान यो नक्सा पास नगरिकन गरेको भए त्यो चाहिँ त्यो घरलाई के गर्ने,
त्यसको चाहिँ अवस्था के हुने त्यो चाहिँ नगरपालिकाले निर्णय गर्ने विषय हो। म अर्को प्रश्न तपाईँलाई सोध्दै छु। जस्तै कृष्ण कर्णेल भनेको नेपाल आर्मीको मान्छे, उहाँ चाहिँ हवलदारमा चाहिँ पेन्सन निस्किनु भएको रहेछ। हामी सबैलाई सर्वविदितै छ कि नेपाल आर्मीको जागिरले सोफिस्टिकेटेड लाइफ बिताउन त पटक्कै सकिँदैन हैन। त्यसपछि उहाँ अहिले चाहिँ जब उहाँले इन्द्रेनी चलाउनु भयो त्यसपछिको सम्पत्ति होला उहाँको धेरै नै सम्पत्ति छ भन्ने, अकुत सम्पत्ति छ भन्ने कुरा बाहिर आएको छ। यदि उहाँको चाहिँ आम्दानी मतलब उहाँको सेलरी पनि त होला नि त हैन, त्योसँग म्याच गरेन भने त्यो के हुन्छ, त्यसमा भ्रष्टाचारको मुद्दा लाग्छ कि लाग्दैन होला? यसमा कस्तो हुन्छ त भने जुन अब भ्रष्टाचारको मुद्दा उनको एउटा जुन फर्म छ, जुन फर्मबाट उनले जुन काम गरिरहेका छन् त्यो काम गरिरहेको अवस्थामा उनलाई आफूले वर्षैपछि अडिट गरेका होलान्, अडिट अनुसार कर तिरेका छन् कि छैनन्, त्यसपछि सम्बन्धित निकायमा दर्ता गरेका छन् कि छैनन्, यो दर्ता गरेका छन्, राम्रोसँग कर तिरेका छन् र आफ्नो पर्याप्त रकम पारदर्शी गरेका छन् भने त्यसमा चाहिँ कुनै किसिमको अब सजाय गर्नको लागि उजुरी गर्न सक्ने व्यवस्था अलि भेटिँदैन। यदि गल्ती गरेका छन् भने र अनि त्यो चाहिँ अब केही पनि छैन र अनि कर पनि तिरेका छैनन्, आय स्रोत कहाँबाट आयो त्यो पनि पुष्टि गर्न सकेका छैनन् भने त हजुर त्यो सम्बन्धित निकायमा उजुर पर्यो भने भोलि बिहान छानबिन भएर चाहिँ हामी सक्छ। आम्दानी र सम्पत्तिको ब्यालेन्स मिल्नु पर्यो। आम्दानी र सम्पत्तिको ब्यालेन्स भन्नाले चाहिँ कस्तो हुन्छ त भने त्यो विषयमा पनि तपाईँले भन्नुभयो जुन सुकै मान्छेले पनि उसको आम्दानी के छ त्यसमा चाहिँ अब त्यो जुन हेर्ने निकायले चाहिँ हेर्नुपर्छ र कोही पनि मान्छेले कहाँबाट कमायो, कसरी कमायो, चोरेर कमायो कि लुटेर कमायो कि मेहनत गरेर कमायो कि अरू केही काम गरेर कमायो कि कसैले सहयोग दिएर कमायो कि के गरेर कमायो र अनि त्यो कमाएको चाहिँ उसले चाहिँ अब आरोप लगाइसक्यो भने त्यो चाहिँ सम्बन्धित निकायमा गइसकेपछि त्यसलाई पुष्टि गर्नुपर्छ। अब हामी अन्त्यतिर छौँ। यहाँलाई मैले केही सोध्न छुटाएको कुराहरू र यहाँलाई भन्न मन लागेका कुराहरू केही छन् भने राखिदिनु होला। तपाईँले जुन कुरो भन्नुभयो, जुन कुरा उठाउनु भयो, यसप्रति चाहिँ जुन मैले अब सबै दर्शकहरूलाई चाहिँ मैले बुझाउन पाएँ, मौका मिल्यो, त्यसप्रति तपाईँलाई पनि धन्यवाद, मूलवासी आवाजलाई पनि धन्यवाद र त्यसपछि भोलिका दिनमा पनि अन्य विषयहरूमा पनि यसै गरी चाहिँ अब जुन उजागर गर्नको लागि तपाईँ लाग्नुहुनेछ भन्ने कुरामा मैले चाहिँ विश्वास गरेको छु र तपाईँप्रति विश्वस्त छु। थ्याङ्क यू सर।